आजको रामेछाप नगरपालिकाको रामेछाप डाँडामा यो पुरानो सदरमुकामको केन्द्रमा आएर हामी यो चुनावी आमसभा गरिराखेका छौँ। आज यो रामेछाप नगरपालिकामा नगरपालिकामा स्थानीय चुनावमा यो रामेछाप नगरपालिकामा नेपाली कङ्ग्रेस र माओवादी मय भएको थियो। यो रामेछाप नगरपालिका यो देशको धेरैवटा नगरपालिकाहरूमध्ये एउटा त्यस्तो विशिष्ट पहिचान बोकेको नगरपालिका हो। यहाँ नेपाल कम्युनिस्ट पार्टी एमाले शून्य भएको नगरपालिका हो। यहाँ एमाले प्रतिनिधि विहीन भएको नगरपालिका हो। त्यस कारण आज यो हाम्रो गठबन्धन यो माओवादी र नेपाली कङ्ग्रेसको संयुक्त गठबन्धन यो रामेछाप नगरपालिकामा उच्च प्राथमिकताका साथ अत्यन्त मतदाताहरूको रुचिका साथ धेरैभन्दा धेरै भोट लिएर यो रामेछाप नगरपालिकाले यो हाम्रो गठबन्धनलाई लिड गराउनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। र आज हाम्रा सामु रामेछाप नगरपालिकाको मुहार कस्तो बनाउने भनेर यहाँ नगरपालिकाको मेयर हुनुहुन्छ, लबदाई यही हुनुहुन्छ, तारा भाउजू यही हुनुहुन्छ, यो नगरपालिकाको समग्र खाका खोल्ने काम, यहाँको स्थानीय निकायलाई कसरी चलाउने, यहाँको वडाहरूलाई कसरी अगाडि बढाउने काम उहाँहरूको छ। सँगसँगै यहाँ केन्द्रका योजनाहरू के हाल्ने, प्रदेशको योजना के हाल्ने, केन्द्रले के काम गर्ने, प्रदेशले के काम गर्ने, यहाँको जनताको मनमुटु छुने खालका कार्यक्रमहरू, यहाँको जनताको सेवा हुने कार्यक्रमहरू, यहाँका जनताहरूलाई सुविधा सम्पन्न कसरी बनाउने भन्ने खालका कार्यक्रमहरू बनाउनुको लागि हाम्रा उम्मेदवारहरू यहाँ हुनुहुन्छ। उम्मेदवारहरूले ती कुरा राख्नु होला, यो रामेछाप समग्रमा कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरा पनि यहाँ हाम्रा उम्मेदवारहरूले राख्नु होला। म यहाँहरूलाई धेरै कुरा राख्ने भइरहेको छैन, विकास निर्माणको कुरा उहाँ गर्नु होला। म एउटा दुईवटा भ्रम मात्र चिन्नको लागि यो मञ्चमा उभिएको छु। आज हामी जस्तै भोट माग्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरू आउनु होला, उम्मेदवार लिएर आउनु होला, सूर्य चिन्हमा मञ्च माग्नको लागि आउनु होला। उहाँहरू आउँदाखेरि हामीले धेरै अनगिन्ती प्रश्नहरू छन्, नेपाली जनताले सोध्नुपर्ने धेरै अनगिन्ती प्रश्नहरू छन्। आजको दिनमा एमाले पार्टी भनेको बोकाको शिर जोडेर मानिसको शरीर भएको स्वस्थानीको दक्ष प्रजापतिको जस्तो पार्टी एमाले हो किन हो भनेदेखि कहिले गाँजा खाएर ढलिआएका छन्, कहिले पोखरामा गाँजा खाएर ढलेका छन्, कहिले काठमाडौँको सडक पेटीमा गाँजा खाएर ढलेको पारस शाह राजा ज्ञानेन्द्रको छोरो थियो। आभारा लठेट पारस शाहलाई यो देशको चाबी सुम्पनु पर्छ भन्ने केपी शर्मा ओली र उनले जोडेको टाउको राजेन्द्र लिङ्गदेन र कमल थापाहरूसँग गठबन्धन गरेर जो प्रतिगामी तत्त्व हो त्यो राजेन्द्र लिङ्गदेन र कमल थापाहरू राप्रभाहरू गजा खाने गजडीहरूलाई यो देशको चाबी सुम्पनु पर्छ भन्नेहरूबाट यो देश कसरी समृद्ध होला त्यो त एउटा बरकरार प्रश्न छ। सँगसँगै म अर्को प्रश्न पनि यहाँलाई भन्न चाहन्छु। जुन पार्टीलाई हामीले दुई तिहाई दिँदै गर्दा, जुन पार्टीले दुई तिहाई प्राप्त गर्दै गर्दा यो देशको संसद बचेन, दुईपटक भङ्ग गर्यो। संसद बचाउन नसक्नेले, संसदको आयु बचाइदिन नसक्नेले, संसदलाई विघटन गर्नेले किन भोट मागेर संसद हुनु पर्यो त्यो प्रश्न हामीले गर्ने कि नगर्ने। अनि सँगसँगै अहिलेको एमाले भनेको झुटको पुलिन्दा बुन्ने, जनतालाई कसरी डाँट्ने, जनता नेपाली जनतालाई कसरी छल्ने, नेपाली जनतालाई कसरी धेरैभन्दा धेरै भ्रममा रुमलेर भोट किने भनेर अहिलेको एमाले पार्टीभित्र ठुल्ठुला प्रशिक्षणहरू भइराखेका छन्। त्यो एमाले पार्टीभित्र ठुल्ठुला गोष्ठीहरू भइराखेका छन्। त्यो झुटको पुलिन्दालाई भत्काउनको लागि पनि यो हाम्रो गठबन्धनलाई विजय गराउनको लागि आवश्यक छ। यो हामीलाई थाहा छ नि, हाम्रो घरमा पक्की बाटो छैन, हामीलाई पक्की सडक चाहिएको छ। कमरेड खेपी ओली भन्नुहुन्छ म रेल ल्याइदिन्छु, ए कमरेड हामीलाई अहिले रेल चाहिएन, कमसेकम घरमा जाने बिच कालो पत्रे सडक बाटो चाहियो भनेर हामीले प्रश्न गर्ने कि नगर्ने। आज घरमा दारू खोल्यौँ, एउटा टोलको धारो खोल्यो, हावा मात्र आउँछ पानी आउँदैन, कतिपय ठाउँमा आउँदा यो देशमा खाने पानीको धेरै समस्या छ। कमरेड केपी ओली भन्नुहुन्छ म पानी जहाज ल्याइदिन्छु, ए कमरेड नेपाली जनतालाई पानी जहाज चाहिँदैन, नेपाली जनतालाई सबैभन्दा पहिला जनताको घरको धारोमा पानी चाहिन्छ भनेर आज हामीले प्रश्न गर्ने कि नगर्ने। अनि पानी जहाज भनेको समुद्रमा कुद्छ, नेपाल ल्यान्ड लक कन्ट्री हो, भूपरिवेष्टिक देश हो, यो देशमा पानी जहाज कहिल्यै पनि आउँदैन, पानी जहाज आउनको लागि समुद्र चाहिन्छ भनेर हामीले एमालेका साथीहरूलाई पढाएर पठाउने कि नपठाउने। अनि यहाँ अरबौँ अरबौँ बिजुली निस्कन सक्ने खालका खोला नदी नालाहरू छन्,
पानी बगेर गइराखेको छ अनि हावाबाट बिजुली निकाल्छु भनेर हावा गफ दिने अनि घर घरमा ग्यासको पाइप चुलो जोडिदिन्छु भनेर हावा गफ दिने काम केही पनि नगर्ने काम के गर्ने भन्दाखेरि आफ्नै पार्टीको महासचिव विष्णु पौडेलको नाउँमा बालुवाटारको जग्गा पास गरिदिने हे भगवान् बालुवाटारको जग्गा प्रधानमन्त्री निवासको जग्गा बचाउन नसक्ने यो देश बचाउन सक्छ अनि आज खोप्रा कुरा गर्ने राष्ट्रवादी कुरा गर्ने राष्ट्रियताको कुरा गर्ने जनतालाई भ्रममा रुमलले यस्तो अनावश्यक यस्तो चाहिँ यो देशलाई सधैँ एउटा प्रतिगामी शक्तिहरूको साथ दिएर सधैँ पश्चगामीतिर धकेल्नेहरूसँग नेपाली जनता सावधान हुनुपर्ने बेला आएको छ र यो हाम्रो गठबन्धनको विषयमा उनीहरूले धेरै अनुकूल प्रचारहरू गर्छन् म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु यो हाम्रो गठबन्धन भनेको नेपाली कङ्ग्रेस जो 2007 सालमा बन्दुक बोकेर यो देशका सामन्तहरूको किल्ला भत्काएर यो देशमा जनताको शासन स्थापित गरेको पार्टी हो माओवादी केन्द्र भनेको 52 सालमा बन्दुक बोकेर यो देशको तानाशाह शक्ति यो देशको सामन्ती शक्तिहरूलाई ढाल्दै माओवादी र नेपाली कङ्ग्रेसको एकतामा आत्मारोमा बैसकी त्रिशक्तिको जनआन्दोलन भएर शान्ति सम्झौता भएर यो देशमा गणतान्त्रिक व्यवस्थाको प्रारम्भ भएको यहाँ धेरैजनाले भन्नुहुन्छ अहिले यो धेरैवटा नेताभन्दा एउटै राजा ठिक यो राजा त्यस कारण हामीलाई राजा चाहिन्छ भनेर मैले कतिपयले भनेको सुन्छु हामीले त्यो राजा हुँदै गर्दाका काला दिनहरूको स्मरण गरौँ त्यो राजतन्त्रले हामीलाई त्यो राजाले गरेको चुनाव हामीले बहिष्कार गरेर जम्मा 2% मात्र भोट खसेको दिनको स्मरण गरौँ राजा कानुनभन्दा माथि भएको दिनको स्मरण गरौँ यो संसार धेरै अगाडि बढेको छ आज रसियामा आज अमेरिकामा कस्ता खालका सेमिनारहरू हुन्छन् कस्ता खालका गोष्ठीहरू हुन्छन् हामी कानेर छौँ त्यो अहिले सबै चिज भन्न भ्याइँदैन त्यसको तुलना गरौँ विश्व कहाँ पुग्यो हामी कानेर छौँ अनि यो विश्व कहाँ पुग्यो राजा बोकेर विश्व पुगेन राजेन्द्र लिङ्गेन जस्ता बोकेर विश्व पुगेन केपी ओलीका जस्ता हावा गफ बोकेर विश्व कहीँ पनि पुगेन विश्व कहीँ पुग्यो भने भिजन भएको नेता बोकेर पुगेको छ त्यस कारण हामी जनताको सामु भिजन लिएर आएका छौँ हाम्रो भिजनलाई नेपाली जनताले राम्रै छापका जनताले अनुमोदन गरिदिनु पर्यो त्यो अनुमोदनबाट हामी यो देश यो जिल्ला बनाउन चाहन्छौँ र यो दाजुको छोरी जस्तो विकास एकैपल्ट पनि हुन्न आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई हामीले प्रश्न भन्नुपर्छ विकास एकै पटक आउन क्रमिक रूपमा आउँछ धेरै पहिला लक्ष्मी मिरेले खोल्नु भएको यो बाटो आज कमसेकम पिच भएको छ त्यसै गरी विकास एकै पटक पिच पनि हुँदैन विकासको हरेक बाटाहरू क्रमशः आउने र त्यसको स्तरोन्नति हुने क्रम चलि नै राख्छ त्यस कारण यो विकास निर्माणको विषयमा पनि हामीले सकेको पहल गरेर केन्द्रको प्रदेशको बजेट ल्याएर यो ठाउँको मुहार फेर्ने प्रयत्न गर्छौँ र म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो यो गठबन्धन कुनै बाध्यताको गठबन्धन होइन हाम्रो यो गठबन्धन अहिले यो देशको आवश्यकता हो अहिले यो समाजको आवश्यकता हो यो देश बचाउनको लागि नेपाली समाज बचाउनको लागि यो संविधान जोगाउनको लागि संविधानको रक्षा गर्नको लागि र यो देशलाई समृद्धिको बाटोतिर अगाडि बढाउनको लागि स्थायित्व प्रदान गर्नको लागि यो गठबन्धन आवश्यकता भएको कारणले यो गठबन्धन भएको